नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एमाले विभाजन गराएर अध्यादेश फिर्ता गरेकोमा अध्यक्ष ओली आक्रोशित। संविधान र संसदीय परिपाटी भत्काएको आरोप। अहिलेको सरकारप्रति अलि खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। परराष्ट्र मन्त्रीद्वारा राष्ट्रसङ्घको 76औं महासभालाई सम्बोधन। कोरोनाबाट जनता सुरक्षित गराउनु नेपालको पहिलो प्राथमिकता भएको भनाई। केयुकेएलका कर्मचारी र व्यवस्थापन बीच टक्राव। प्रमुखलाई नै कार्यालय प्रवेशमा रोक। काम छाडेर कर्मचारी दिनहुँ धर्नामा भने हामीले अर्को चरण यो भन्दा कडा आन्दोलनमा जान्छौँ। चिकित्सा शिक्षा अध्ययनमा आरक्षणलाई लिएर संसदीय समितिमा चर्का चर्की। सांसदहरू भन्छन् कर्मचारीका परिवारलाई आरक्षण किन। शेयर बजारमा लगातार गिरावट। नेप्से आज पनि 70 अङ्कले घट्यो। कारोबार रकम 5 अर्ब 74 करोडमा सीमित। फ्रान्सेली राष्ट्रपति म्याक्रोनमाथि पुनः आक्रमण। लायनमा एक पुरुषले सार्वजनिक स्थलमै गरे अण्डा प्रहार। र एनबिए महिला भलिबल च्याम्पियनसिपमा एपीएफको विजय सुरुवात। अर्को खेलमा न्यू डायमन्डले एभरेस्ट क्लब बुटोललाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले अध्यक्ष केपी ओलीले एकपटक जारी भएको अध्यादेश सूचना निकालेको भरमा फिर्ता हुन नसक्ने बताएका छन्। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा ओलीले एउटा अध्यादेश रद्द गर्न अर्को अध्यादेश वा कानुन चाहिने स्पष्ट पारे। संसद चलिरहेका बेलामा सांसदबाटै कानुन बनाइनुपर्ने भन्दै ओलीले गठबन्धन सरकार संसदीय मूल्य मान्यता भत्काएर स्वेच्छाचार्य बन्द गएको आरोप लगाए। अहिलेको सरकारप्रति अलि खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। ओलीले संसद प्रभावकारी हुन नसकेको भन्दै ताजा जनादेशमा जान प्रस्ताव गरे। उनले अहिलेको गठबन्धनले नै चुनाव गराए पनि आफ्नो पार्टीलाई मान्य हुने बताए। अध्यक्ष ओलीले देउवा नेतृत्वको सरकारलाई सञ्चार माध्यमको खबरदारी नपुगेको टिप्पणी गरे। उनले संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको गुनासो गरेका छन्। आफ्नो सरकारका पालामा सञ्चार माध्यमबाट निकै खबरदारी भएको भन्दै धन्यवाद समेत दिँदै सरकारले गल्ती नगरोस् भन्नका लागि खबरदारी आवश्यक रहेको उनको भनाइ थियो। यसैबीच एमालेका अध्यक्ष केपी ओलीले सरकारले नै असंवैधानिक, षड्यन्त्रपूर्ण र वर्णनीयतापूर्ण तरिकाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिनिधिको रूपमा बालकोट स्थित निवासमा भेट्न पुगेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टी फुटाउने अध्यादेश जारी गर्ने र त्यसलाई फिर्ता गर्ने प्रक्रिया वर्णनीयतापूर्ण रहेको जानकारी गराएका हुन्। चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दल विरुद्धको षड्यन्त्र र संविधान विपरीतको भन्ने कुरामा नेकपा एमाले स्पष्ट रहेको समेत ओलीले कार्कीलाई बताएका छन्। अध्यक्ष ओलीले कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार र काम संसदको भएको उल्लेख गर्दै संसद चालु रहेका बेला कानुन निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यत्रबाट हुने कुरा आपत्तिजनक भएको समेत बताएका छन्। प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा पुगेका मन्त्री कार्कीले भने सरकार प्रमुख प्रतिपक्षीलाई समेत विश्वासमा लिएर काम गर्न इच्छुक रहेको भन्दै संसदमा रहेको अवरोध हटाउन आग्रह गरेका छन्। यसअघि पनि कार्कीले प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा प्रतिपक्षी दलका अध्यक्ष केपी ओलीसँग पटक पटक भेट गरिसकेका छन्।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले महामारी, आतंकवाद, द्वन्द्व र प्राकृतिक विपत्ति लगायत विविध समस्याले समकालीन विश्वमा सिर्जना गरेको तनाव एवं विषमपूर्ण परिस्थितिको सामना गर्न लोकतन्त्र र बहुपक्षवादको विकल्प नभएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा मन्त्री खड्काले बहुपक्षवादको अपरिहार्यतामा नेपालको अटल विश्वास रहेको र त्यसको केन्द्रमा संयुक्त राष्ट्रसङ्घ रहेको स्पष्ट पारे। उनले सहयोग, एकता र आपसी विश्वासको धरातलमा सुदृढ, समावेशी र परस्पर सम्बद्ध बहुपक्षीय प्रणाली निर्माण गर्नुपर्नेमा जोड दिए। Of Nepal's full support in the discharge of your important responsibilities. Let me also commend the outgoing President, His Excellency Mr. Volkan Bozkir, for successfully leading the 75th session of the Assembly during the trying times. I would like to place on record our warmest congratulations to UN Secretary General, His Excellency Mr. Antonio Guterres, on his reappointment for a second term of office, and I commend his leadership of our organization. अल्प विकसित एवं भूपरिवेष्टित देशको रूपमा नेपालको विकासका संरचनात्मक चुनौती अद्वितीय रहेको भन्दै मन्त्री खड्काले सन् 2026 सम्ममा अल्प विकसित राष्ट्रबाट स्तरोन्नति गर्ने योजना नेपालका लागि अवसर भएको धारणा व्यक्त गरे। उनले सन् 2030 सम्ममा उत्थानशील जलवायु विकास पथ र सन् 2050 सम्ममा शून्य उत्सर्जनका लागि नेपालको प्रतिबद्धता दोहोर्याएका छन्। उनले नेपालले आफ्नो कुल जनसङ्ख्याको झन्डै 20% खोप लगाउन सफल भएको जानकारी पनि गराए। Asia centered on the economic growth of China and India. At the same time, the world is becoming more complicated and polarized, with transnational challenges ranging from terrorism to climate change to food security to mass migration to political radicalism and extremism. Under the cumulative impact of all these factors, we are experiencing with new ways of life in the midst of confusion and uncertainty. मन्त्री खड्काले महामारीका कारण दिग विकासका लक्ष्य हासिल नेपालको प्रयासमा जटिलता थपिएको बताएका छन्। उत्थानशील पुनः प्राप्तिका लागि प्रयास भइरहेको र अझ असल एवं सबल निर्माणमा अग्रसर हुँदै दिग विकासका लक्ष्य प्राप्ति नै नेपालको एकमात्र उद्देश्य भएको उनको भनाइ थियो। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ गैर कानुनी भएको भन्दै बदरको मागसहित सर्वोच्चमा रेट परेको छ। अधिवक्ता विशाल नेउपानेले खड्कालाई कानुनी व्यवस्था बिनै शपथ गराइएको जिकिर गर्दै शपथ बदरको माग गरेका हुन्। कानुनी व्यवस्था गरेर शपथ नलिएसम्म खड्कालाई परराष्ट्र मन्त्रीको हैसियतमा काम नगर्न नगराउन रेटमा अन्तरिम आदेश माग गरिएको छ। केपी ओली नेतृत्वको सरकारले जारी गरेको शपथ सम्बन्धी अध्यादेश 2078 संसदबाट पारित नभएकाले स्वतः निष्क्रिय भएको अवस्थामा कानुनको अभावमा शपथ लिनु कानुनी राज्यको प्रतिकूल हुने रेटमा दाबी गरिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरे भदौ 6 मा पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। रेटमाथि बुधबारका लागि पेशी तोकिएको सर्वोच्च प्रशासनले जानकारी गराएको छ। भारतीय विदेश मन्त्रालयका सहसचिव अनुराग श्रीवास्तव मंगलबार काठमाडौँ आइपुगेका छन्। न्युयोर्कमा परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको 2 दिनपछि श्रीवास्तव काठमाडौँ उत्रिएका हुन्। भारतीय विदेश मन्त्रालयका पूर्व प्रवक्ता समेत रहेका उनले नेपाल र भुटान मामिला हेर्छन्। उनी नेपाल र भारतका संयुक्त परियोजनाहरूको अध्ययन र अनुगमन समितिको बैठकमा भाग लिन काठमाडौँ आइपुगेको बताइएको छ। काठमाडौँमा रहँदा उनले अर्थ सचिव मधु मरासिनी, वाणिज्य सचिव दिनेश भट्टराई, कार्यवाहक परराष्ट्र सचिव प्रकाश सुवेदी लगायतलाई भेट्ने कार्यक्रम छ। जयवीर सिंह धामी तुइनबाट महाकालीमा खसेको घटना र हेलिकप्टर प्रकरणमा नेपालले भारतलाई कूटनीतिक नोट पठाएको तर जवाफ नआएको पृष्ठभूमिमा श्रीवास्तवको भ्रमण भएको हो। साथै नेपालले नक्सामा समावेश गरेको कालापानी, लेपुलेक र लिम्पियाधुरामा जनगणना गर्न भारतले अवरोध गरेको पृष्ठभूमिमा उनको भ्रमण भएको हो। देउवा सत्तामा आएपछि भारतीय सत्तारूढ दल बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवाले
र बीजेपीका पूर्व महासचिव काठमाडौँ आइपुगेका छन्। देउवा सरकार बनेपछि नेपाल भ्रमणमा आउने अनुराग भारतीय सरकारका उच्च अधिकारी हुन्। नेकपा एमालेको 10 बुँदे सहमति कार्यान्वयन गर्न गठित उच्च स्तरीय कार्यदलले सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। एमाले पार्टी कार्यालय थापाथलीमा मङ्गलबार बसेको बैठकमा 10 बुँदे सहमतिको केही बुँदा कार्यान्वयन भइसकेको र अन्य बुँदा पनि कार्यान्वयन गरेर अघि बढ्ने निष्कर्ष निकालिएको कार्यदल संयोजक भीम रावलले जानकारी दिए। बैठकमा विधान महाधिवेशनमा हुने प्रतिनिधित्वका विषयमा देखिएका समस्या समाधानका विषयमा पनि छलफल भएको छ। उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्ने छ। त्यसबारेमा हामीले छलफल गर्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। कार्यदलमा महासचिव ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। नेपालमा मङ्गलबार थप 1158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,672 PCR परीक्षणका क्रममा 904 जना र 2331 एन्टिजेन परीक्षणका क्रममा 254 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,84,379 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,115 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,318 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,63,734 जना निको भएका छन्। हाल नेपालमा 18,422 सक्रिय संक्रमित आइसोलेसन र 328 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन निर्देशन दिएको छ। समितिको मङ्गलबार बसेको बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ऐन नियमावलीहरू संशोधन गरेरै भए पनि आरक्षण दिन सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति जयपुरी घरतीले ऐनले व्यवस्था गरे अनुसार आरक्षणको व्यवस्था गर्न तथा आगामी दिनमा नियमावली संशोधन गरेरै भए पनि आरक्षणको व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिइन्। सम्भव हुन्छ भने यो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू विश्वविद्यालय प्रतिष्ठानका कर्मचारीहरूको बच्चा बच्चीहरूलाई पनि पढ्नुको लागि आरक्षणको व्यवस्था गर्ने भनेर अब सकिन्छ भने नियमावलीहरू चेन्ज गरौँ भनेर हामीले निर्देशन दिएका छौँ। बैठकमा सांसदहरूले चिकित्सा शिक्षामा काम गर्ने कर्मचारीहरू आर्थिक हिसाबले सम्पन्न हुने भन्दै उनीहरूलाई आरक्षण दिन आवश्यक नरहेको बताएका थिए। मेडिकल युनिभर्सिटीमा पढाउने अथवा कलेजमा पढाउने शिक्षकहरू मेरो विचारमा तिनीहरू सम्पन्न नै जनरली हुन्छ होला। म सोच्नका साथ किन भन्नु सकिनँ भने हामीसँग यस्तै डाटा छैन, तिनीहरूको आर्थिक अवस्था के छ भन्ने केही पनि डाटा छैन त्यहाँ पढाउने शिक्षक। त्यो सबै कुरा सुविधा पाउने कुरा चाहिँ आजसम्म कसले गरेछ भन्दाखेरि नेपालको कर्मचारीहरूले गरेछ, कर्मचारीको छोरछोरीले गरेछ, त्यसपछि नेताको छोरछोरीले गरेछ, नेताहरूले गरेछ। आजसम्म स्कुल के अरे चाहिँ विश्वविद्यालयमा आरक्षणमा चाहिँ तपाईँको चाहिँ चाइनामा पढ्न गएको नेताको छोरछोरी छ, अनि अमेरिकाको चाहिँ हार्वर्डमा पढ्न गएको चाहिँ सचिवको छोरछोरीहरूदेखि चाहिँ हामीले आज डाटा हेरौँ नि डाटा। सांसदहरूले चिकित्सा शिक्षामा खास जाति समुदाय र वर्गको मात्रै पहुँच भएकाले तिनीहरूले मात्रै आरक्षणको सदुपयोग गर्ने र अन्य समुदाय पछि परिरहने तर्क गरेका थिए। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वका बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको समितिको बैठकले चाडपर्वका बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले साल्ट ट्रेडिङलाई चिनी लगायतका खाद्य सामग्रीहरूको पसल अन्य स्थानमा राख्न पनि निर्देशन दिए। मोलमा खाद्यान्नका कुराहरू, दैनिक उपभोगका सामग्रीका कुराहरू र अन्य सम्बन्धित निकायबाट उपलब्ध हुने त्यस्तो व्यवस्थाहरू गर्नको लागि सम्बन्धित निकायलाई आजको बैठकले निर्देशन दिन्छ। सभापति श्रीवास्तवले समितिले चाडबाडका बेलामा आवश्यक खाद्यान्नहरूको तत्काल आपूर्ति गर्न पनि निर्देशन दिएको बताए। गृहमन्त्री बालकृष्ण खाँडले आम नागरिकलाई अनुभूति गर्ने गरी चाडबाडको समयमा सुरक्षा व्यवस्था र बजार व्यवस्थापन गर्न सरकारवाला निकायलाई निर्देशन दिएका छन्। उपत्यकाको सुरक्षा व्यवस्था तथा बजार व्यवस्थापन बारे उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी, महानगरीय प्रहरी परिसर प्रमुख र महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुखलाई निर्देशन दिएका हुन्। मन्त्री खाँडले परिवर्तनको परिणाम देख्ने गरी काम गर्न र जनतालाई मुस्कुराएर सेवा दिन निर्देशन दिए। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय र भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले चाडपर्व लक्षित सुरक्षा योजना र बजार व्यवस्थापन बारे योजना प्रस्तुत गरेका थिए। यस्तै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंह, महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी किरण वज्राचार्य र महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठ, महानगरीय ट्राफिक महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनकराज भट्टराईले ट्राफिक व्यवस्थापन बारे कार्ययोजना प्रस्तुत गरेका थिए। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको समितिको बैठकले महिला हिंसासँग सम्बन्धित कोष तत्काल परिचालन गरी पीडितलाई राहत दिने व्यवस्था गर्न सरकारलाई सचेत गराएको हो। समितिकी सभापति निरुदेवी पालले लैङ्गिक हिंसासँग सम्बन्धित कोषहरूलाई एकीकृत गर्न पनि सरकारलाई सचेत गराएको जानकारी गराइन्। भएका छन् वा हुनेछन् भनी अनुमान गर्नु यथार्थभन्दा पर नहोला भन्न पनि सकिँदैन। तसर्थ समितिको यो बैठक लैङ्गिक हिंसा सम्बन्ध छरिएर रहेका कोषहरूलाई एकीकृत गरी व्यवस्थापन गर्न, कोषमा पर्याप्त रकम उपलब्ध गराउन। बैठकमा सांसदहरूले महिला हिंसा निवारण कोष परिचालनका लागि आवश्यक कानुनको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरे। उनीहरूले कानुनहरूको प्रभावकारी कार्यान्वयन नगरेकाले पनि महिला हिंसाको दायरा बढ्दै गएको भन्दै असन्तुष्टि व्यक्त गरे। जे भन्नुभएको छ त्यो हो भने सबभन्दा पहिला त कानुन बनाउनु पर्यो हामीले, होइन? त्यो बिल चाहिँ नि अब तुरुन्तै संसदमा आउने खालको कुरा गर्नु पर्यो। यद्यपि यो चाहिँ कतिपय अवस्थामा बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुराको तारतम्यता नमिलेर पनि हुन सक्छ र हामीले कानुनहरू बनाउँदाखेरि आधार केमा टेक्छौँ भन्ने पनि हुन्छ कि जस्तो मलाई लाग्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यामकुमारी खतिवडाले प्रदेश र स्थानीय तहले अझै कानुनी व्यवस्था नगरेकाले महिला हिंसा निवारण कोष परिचालन प्रभावकारी हुन नसकेको जानकारी दिइन्। अहिले चाहिँ कसरी गइरहेछ भने त्यो स्थानीयमा कोष स्थापना गर्ने अनि तत्काल राहत समिति भनेर स्थापना गर्ने र उहाँहरूको माग अनुसार हामीले पठाउने पनि छ व्यवस्था, तर चाहिँ त्यति धेरै माग गरेर आएकै छैन स्थानीय तहबाट। सचिव खतिवडाले प्रदेश र स्थानीय तहलाई महिला हिंसा निवारण कोषको आवश्यक व्यवस्था मिलाउने गरी कानुनी प्रबन्ध गर्न सङ्घीय सरकारले पटक पटक पत्राचार गरेको पनि स्मरण गराइन्। अब बाँकी खबर। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL मा क्रियाशील 5 कर्मचारी युनियनहरूको आज पनि आन्दोलन जारी छ। उनीहरूले विभिन्न मागहरू राख्दै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्यलाई दिउँसो 2 बजेसम्म कार्यालय प्रवेशमा दैनिक रूपमा रोक लगाइरहेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी सङ्घ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी सङ्गठन, एकीकृत स्वतन्त्र कर्मचारी युनियन,
कर्मचारी कल्याण परिषद र लोकतान्त्रिक कर्मचारी सङ्घ सम्बद्ध कर्मचारीले कार्यालय परिसरमा दैनिक धरना दिइरहेका छन्। मेलम्चीको पानी आएपछि कम्पनीको सञ्चालन खर्च बढ्ने भएकाले महसुल दर पुनरावलोकनको प्रक्रिया अघि बढाउनु पर्ने कर्मचारीको माग छ। काम जस्तो पानी उत्पादन वितरण र महसुल कलेक्सन बाहेक अरू कामहरू हामीले बन्द गरेका छौँ र केन्द्रीय कार्यालयको सबै कामहरू बन्द गरेका छौँ र यो शुक्रबारसम्म पनि सहमति कार्यान्वयन भएन भने हामीले अर्को चरणमा योभन्दा कडा आन्दोलनमा जान्छौँ। त्यो भनेको हामी सम्पूर्ण रूपमा तालाबन्दीमा जान सक्छौँ, पानी बन्द गर्न सक्ने होइन भनेपछि कम्पनीको 6औं वार्षिक साधारण सभाले गरेको निर्णय अनुसार सबै शेयर धनीलाई शेयर बापतको पुँजी दाखिला गर्न, ग्राहकलाई अनलाइनबाट सेवा प्रवाह गर्न, काठमाडौँ उपत्यका खानेपानी बोर्ड र कम्पनी बीच भएको लिज एग्रिमेन्ट पुनरावलोकन गर्न पनि कर्मचारीले माग गरेका छन्। यसैबीच हामीले 5 कर्मचारी युनियनका नेताहरूलाई KUKL मा आन्दोलन केका लागि भनेर सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। हामीले अहिले प्रविधिको यो युगमा आएर पनि अनलाइन सेवा समेत सुरु गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो संस्थाको राम्रोको लागि एउटा के भने प्रविधि अनुसारको प्रविधि मैत्री पनि होस् र संस्थाका सुधारहरू होस् भन्ने हिसाबले यो कार्यक्रम राखेको सकेपछि र हामीले एक किसिमको संयुक्त अवधारणा मागपत्र सहित मागपत्र भन्नाले हाम्रो कर्मचारीको नितान्त सुविधा मात्र होइन, संस्थाका सुधारदेखिका सम्पूर्ण विषयहरूलाई लिएर हामी व्यवस्थापनसँग लामो समय 6 महिना हामीले मागपत्र पेश गरिसकेको 6 महिनासम्म पनि टुङ्गो लागेन होइन। 6 महिनापछि एक किसिमको व्यवस्थापनसँग सहमति चाहिँ भयो, तर त्यो सहमति पनि 1 महिना बितिसक्दाखेरि पनि खासै त्यहाँबाट कुनै किसिमको चाहिँ प्रत्युत्तर आएन। यो अहिले आएर यो चाहिँ हामीले यो माग प्रस्तुत गरेको होइन, यो मेलम्ची आउनुभन्दा अगाडि अर्थात् हामीले माघ महिनामा हामीले 5वटै क्रियाशील ट्रेड युनियनहरूले चाहिँ हामीले चाहिँ यो मागहरू पेश गरेका थियौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटको साधारण सभा वार्षिक साधारण सभा हुन सकिरहेको छैन। वार्षिक साधारण सभा नभएको कारणले गर्दा स्वतन्त्र सञ्चालन नियुक्त हुन सकेन। स्वतन्त्र सञ्चालन नभएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटको सञ्चालक समिति अपूर्ण छ, पुरा भएको छैन। यसले गर्दा KUKLको दैनिक तथा प्रशासनिक कामहरू पनि अवरुद्ध भएको छ। केडनहरूको संस्थागत सुधारको कुराहरू, नीतिगत सुधारको कुराहरू, संरचनागत सुधार र कर्मचारीको पेशागत वृद्धि विकासको सन्दर्भमा हामीले चाहिँ 5-7 बुँदामा हामीले माग राखेर अगाडि बढेका छौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पोलमा रहेका तारलाई व्यवस्थित गर्नका लागि पोल भाडा बढाएको बताएका छन्। नेपालमा सूचना प्रविधि प्रयोगको अवस्था र चुनौती विषयक छलफलमा घिसिङले विद्युतका पोलले धान्नै नसक्ने गरी इन्टरनेटका तारहरू राखिएकाले त्यसलाई व्यवस्थित गर्न पोल प्रयोगको भाडा बढाइएको बताएका छन्। उनले इन्टरनेट सेवा प्रदायक मार्फत यसअघि प्राधिकरणले 25 करोड उठाउँदै आएकोमा अब बढेर 50 करोड बनाइएको र उक्त रकम प्राधिकरणका लागि ठुलो नभएको बताए। स्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ। हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले सर्भिस इन्टरनेट सर्भिसमा हामीले चाहिँ ट्यारिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु। इन्टरनेट सर्भिस प्रोभाइडर्स एसोसिएसन अफ नेपाल आइस्पानका अध्यक्ष सुधीर पराजुलीले प्राधिकरणले ग्राहकका आधारमा नाफा कमाउन पोल प्रयोगको भाडा बढाएको आरोप लगाए। प्राधिकरणले पोल भाडा बढाएसँगै शहरी क्षेत्रमा इन्टरनेट सेवाको मासिक 150 र ग्रामीण क्षेत्रमा 300 रुपैयाँ बढाउन आफूहरूले प्रस्ताव गरेको पराजुलीले बताए। यसअघि प्राधिकरणले विद्युत पोल र OPGW केबलको भाडा दर बढाउने निर्णय गरेको थियो। त्यस्तै कार्यक्रमका सहभागीहरूले नेपालमा सूचना प्रविधि प्रयोग बढ्दै जाँदा गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताएका छन्। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै सङ्घले मङ्गलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता र हुम्ला जिल्लामा रहेको
12 नम्बर पिल्लर सार्न नपाइने लगायतका माग गरेका थिए। नेपाल चीन सीमाबारे लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ। हाम्रो भूमिमा जुन उत्तर साइडमा जुम्लामा र हाम्रो 12 नम्बर पिलर जुन सारिएको छ र जुन हाम्रो कृषियोग्य जमिनमा पनि भौतिक संरचना खडा गरिएको छ त्यो यथाशीघ्र भत्काए आफ्नो सीमामा उचित सीमा जुन छ त्यो सीमामा जानुपर्छ र सरकारसँग हाम्रो माग के छ भने हाम्रो जुन अहिले प्रतिवेदन छानबिन समिति गएको थियो सीमाको प्रतिवेदनको लागि त्यो प्रतिवेदन आम जनताले बुझ्नुपर्ने छ। त्यो भएर त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ। चीन र नेपालको सीमाका विषयमा अध्ययन गर्न सरकारले बनाएको समितिले गृहमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाइसकेको छ। राष्ट्रवादी नागरिक समाजको आह्वानमा सोमबार रत्न पार्कमा मार्च पास गरिएको छ। राजनीतिक दलका नेतृत्वबाट देश र जनताले दुःख पाएकाले राज संस्थाको माग गर्दै राष्ट्रवादी नागरिक समाजमा आबद्ध नागरिकले मार्च पास गरेका हुन्। मार्च पासमा सहभागीले विदेशी हस्तक्षेपबाट राष्ट्रलाई बचाउन र भ्रष्ट नेताबाट मुलुकको दलदलमा फसेको आरोप लगाएका छन्। मार्च पासमा सहभागीहरूले देशको दुर्गतिलाई रोक्नका लागि सक्रिय भई देश र जनताको जिम्मेवारी सम्हाल्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह समेत गरेका छन्। राजा बोलाउँदै प्रदर्शनकारी सडकमै नाचेका थिए। मार्च पासका क्रममा उनीहरूले नेपालको राष्ट्रिय झण्डा सहित राजतन्त्रको पक्षमा नारा लगाएका थिए। विश्व रेबिज दिवस मंगलबार विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै नेपालमा पनि मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 28 मा मनाइने रेबिज दिवस नेपालमा पनि रेबिज तथ्य बुझौं त्रसित नबनौं भन्ने नाराका साथ मनाइएको हो। दिवसका अवसरमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानामा पुगेर त्यहाँ रहेका जनावरहरूको अवस्थाका बारेमा जानकारी लिएको थियो। बहुला कुकुरको टोकाइबाट मानिसमा सर्ने रेबिज रोग बिरालो, न्याउरी मुसा र स्यालको टोकाइबाट यो रोग सर्ने गर्दछ। नेपालमा आर्थिक वर्ष 2076-77 मा 52,000 जनालाई कुकुरले टोकेको महाशाखाको तथ्याङ्क रहेको महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताएका छन्। रेबिजका कारण हरेक वर्ष 2 देखि 3 जनाको मृत्यु हुने गरेको छ। बहुला वा शङ्कास्पद कुकुर वा जनावरले टोकेको खण्डमा तुरुन्तै सम्भव भएमा साबुन पानी वा सफा पानीले टोकेको भागमा 5 मिनेटसम्म राम्ररी सफा गरी घाउमा डिटोल आयोडिनको झोल लगाउनु रेबिजको प्राथमिक उपचार रहेको डाक्टर पौडेलले बताएका छन्। नेपालका सबै जिल्ला अस्पताल र सरुवा रोग अस्पतालहरूबाट रेबिज विरुद्धको खोप उपलब्ध रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी गराएको छ। नेपाली कांग्रेस बुटोल उपमहानगरपालिकाले बाढी र पहिरोका पीडितहरूलाई तत्काल राहत दिन माग गर्दै लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। मंगलबार कांग्रेसका नवनिर्वाचित बुटोल उपमहानगरपालिकाका सभापति खेलराज पाण्डे सहितको टोलीले मुख्यमन्त्री केसीलाई भेटेर बाढी र पहिरो प्रभावितका लागि प्रदेश सरकारले कुनै सहयोग नगरेको भन्दै ध्यानाकर्षण पत्र बुझाएको हो। नगर समितिले बुटोलको ज्योतिनगर पहिरो तथा तिनाउ नदी कटान पीडितहरूका लागि उद्धार राहत तथा पुनर्स्थापनाको माग गरेको छ। सहज अवस्थामा टुरु हेरेर बसिरहन नसक्ने कुरा पनि स्मरण गराउन चाहन्छौँ। यसै सन्दर्भमा वर्षाको सुरुवातसँगै ज्योतिनगर क्षेत्रमा गएको पहिरोले दर्जनौं घरहरूमा क्षति पुर्याउनुका साथै सयौं घरहरू परिवारहरू घरबारबिन भएका छन्। त्यसैगरी तिनौ तथा धानौ नदीको तीव्र कटानले त्यस क्षेत्रको आसपासमा रहेका घर परिवारको उठीवास भएको छ। ध्यानाकर्षण पत्र बुझ्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पहिरो तथा बाढी प्रभावितका लागि राहत दिन सरकार प्रतिबद्ध रहेको बताए। 3 भागमा हामी कार्यक्रम बनाएर सम्बन्धित एजेन्सीलाई कार्य सम्पादनको निम्ति निर्देशित गर्छौँ। तिनाउ दानव नदीको कटानबाट उत्पन्न पीडितहरूको राहतको प्रमुख जिल्ला अधिकारी मार्फत यथाशीघ्र पठाउन हामीले त्यति मात्र नभएर रोहिणी लगायत जहाँ अस्ति पीडित भएको छ।
भदौ 13 गते झरेको पहिरोले बुटोल 3 ज्योतिनगरका दर्जनौं घर परिवार विस्थापित भएका छन् भने भदौ 11 गते आएको वर्षाले बुटोल 11 बुद्धनगरका आधा दर्जन बढी घर परिवार घरबार विहीन बनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा प्रदेश 2 को संसदीय दलको नेतामा जितेन्द्र सोनल निर्वाचित भएका छन्। संसदीय दलको बैठकमा सर्वसम्मतिको प्रयास सफल नभएपछि शीर्ष नेताहरूको उपस्थितिमा राति भएको मतदानबाट सोनल दलको नेतामा निर्वाचित भएका हुन्। लोसपाका 16 जना प्रदेश सभा सदस्यहरूमध्ये 9 जनाले सोनलको पक्षमा मतदान गरेका थिए। प्रदेश सभा सदस्य उपेन्द्र महतोले 6 मत ल्याए, 1 मत बदर भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल प्रदेश 2 सरकारमा सहभागी हुँदा पनि संसदीय दलको नेता सोनल नै रहेका थिए। सोनल बारा क्षेत्र नम्बर 4 खबाट निर्वाचित सांसद हुन्। तत्कालीन राजपा संसदीय दलका नेताको हैसियतले उनी यसअघि प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्री बनिसकेका छन्। पैनी बाँधमा पौडी खेल्ने क्रममा बारामा एकजनाको डुबेर मृत्यु भएको छ। जेतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15 डुमरबाना स्थित बेङ्गाई पैनीको बाँधमा पौडी खेल्ने क्रममा 40 वर्षीय भगवान काजी कार्कीको मृत्यु भएको हो। मंगलबार साथीहरूसँग पौडी खेल्ने क्रममा उपमहानगरको वडा नम्बर 2 सिमराका कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक कार्की नेपाली सेनाका अवकाश प्राप्त जवान हुन्। रूपन्देहीमा ट्रकको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। सैनामैना नगरपालिका 5 बुद्धनगरमा आज ट्रकले ठक्कर दिँदा मर्निङ वाकमा हिँडेका आमा छोराको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय 42 वर्षीय राधा भट्टराई र उनका 15 वर्षीय छोरा महेश भट्टराई रहेका छन्। ट्रकले ठक्कर दिएपछि घाइते भएका उनीहरूको बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनीहरूलाई पश्चिमदेखि पूर्वतर्फ जाँदै गरेको ना 8 ख 4411 नम्बरको भैँसी बोकेको ट्रकले ठक्कर दिएको थियो। ट्रक र चालक प्रहरी नियन्त्रणमा रहेका छन्। सिराहाको गोलबजार नगरपालिकाको जेसीबीमा राखी ल्याउँदै गरेको अवैध सालको काठ बरामद भएको छ। गोलबजार नगरपालिका 6 बस्ने श्रवण कुमार शाहले 9 फिट लम्बाइ र 5 फिट चौडाइ भएको सालको गोलिया ल्याउँदै गरेको अवस्थामा पक्राउ परेका हुन्। उनी गोलबजार नगरपालिकाको सरकारी नम्बर प्लेट ना 1 ग 706 नम्बर भएको जेसीबीका चालक हुन्। स्थानीयको सहयोगमा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका गाडी र चालकलाई वन ऐन अनुसार कारबाही हुने जिल्ला वन कार्यालयले जनाएको छ। नगरपालिकाले भने चालक गोलबजार नगरपालिका वडा नम्बर 9 मा जेसीबीमा काम गर्न गएको जानकारी दिएको छ। 2077 सालको पद्मश्री साहित्य पुरस्कार केशव दाहालको उपन्यास मोक्ष भूमिले प्राप्त गर्ने भएको छ। त्यस्तै पद्मश्री साधना सम्मान गायक तथा सङ्गीतकार भक्तराज आचार्यलाई प्रदान गरिने भएको छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले हरेक वर्ष यसै गरी कला साहित्य र प्राज्ञिक क्षेत्रका एक जना व्यक्तित्वलाई पुरस्कृत र सम्मानित गर्दै आएको छ। पद्मश्री साहित्य पुरस्कार र पद्मश्री साधना सम्मानको राशि 3-3 लाख रुपैयाँ छ। दुवै सम्मान तथा पुरस्कार प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाका दिन प्रदान गर्ने गरिएको छ। अबको पालो एभिन्यूज एट बिजनेसको। मंगलबार पनि शेयर बजारमा गिरावट आएको छ। आइतबार र सोमबार उच्च अङ्कको गिरावट आएको बजारमा मंगलबार पनि निरन्तरता पाउँदै नेप्से 70 अङ्कले घटेको छ। कारोबार बन्द हुँदा नेप्से 2615.4 बिन्दुमा आइपुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 500 अङ्कभन्दा तल झरेको छ। दिनभर 5 अर्ब 74 करोड 54 लाख रुपैयाँ बराबरको 1,30,34,828 किता सेयर किनबेच भएको छ। कारोबारमा आएका सबै सूचकहरू घटेका छन्। फाइनान्स, जलविद्युत, विकास बैंक लगायतका समूहमा आएको गिरावटले नेप्सेलाई सबैभन्दा धेरै प्रभावित पारेको देखिन्छ। कुमारी बैंकको कारोबार सर्वाधिक 18 करोड
82 लाख रुपियाँको भएको छ। नेप्सेमा गिरावट आउँदा पनि 10 कम्पनीका सेयर धनी र 5 म्युचुअल फन्डका इकाइ धनीले कमाएका छन्। सर्वाधिक कमाउनेमा मनोकामना स्मार्ट लघुवित्त र मैलुङ खोला जलविद्युत कम्पनीका सेयर धनी रहेका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 10% ले बढेको छ। हिमालयन पावर, नेपाल हाइड्रो र गोर्खाज फाइनान्सका सेयर धनीले 10% ले गुमाएका छन्। सर्वाधिक गुमाउनेमा जोशी हाइड्रो, श्री इन्भेस्टमेन्ट, शिवश्री हाइड्रो, समृद्धि फाइनान्स लगायतका कम्पनीका सेयर धनी पनि रहेका छन्। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। एनभिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ एफिएफ क्लबले विजय सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा मङ्गलबार भएको खेलमा विभागीय टिम एफिएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सुखद सुरुवात गरेको हो। राष्ट्रिय टिमका खेलाडीले भरिएका एफिएफले ढोरपाटनमाथि 25-11, 25-7 र 25-6 को जित निकालेको हो। अर्को खेलमा महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लबले विजय सुरुवात गरेको छ। उसले एभरेस्ट क्लब बुटौललाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। न्यू डायमन्डले एभरेस्टमाथि 25-6, 25-5 र 25-13 को जित निकाल्यो। नेपाल भलिबल सङ्घले आयोजना गरेको च्याम्पियनसिपमा पुरुषतर्फ 14 टोली र महिलातर्फ 6 टोलीको सहभागिता रहेको छ। महिला पुरुष विजेताले 4 लाख तथा उपविजेताले 2 लाख प्राप्त गर्नेछन्। साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टोली मालदिभ्स पुगेको छ। कतारमा विशेष तयारी गरेर नेपाली टोली त्यतैबाट मालदिभ्स पुगेको हो। कतारमा नेपाली टोलीले प्रशिक्षण गर्नुका साथै ओमानसँग मैत्रीपूर्ण खेल खेलेको थियो। साफका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले 23 सदस्यीय टिमको घोषणा गरेका छन्। साफ च्याम्पियनसिप असोज 15 देखि 30 गतेसम्म हुनेछ। नेपालले 15 गते आयोजक मालदिभ्ससँग माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि असोज 30 मा प्रतिस्पर्धा गर्नेछन्। अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबको कप्तानी गर्ने भएका छन्। च्यासलले मङ्गलबार पत्रकार सम्मेलन गर्दै टिमलाई कप्तानी गर्न विराज महर्जनसँग 1 वर्ष अनुबन्ध गर्दै कप्तानीको जिम्मेवारी दिएको हो। अघिल्लो सिजन मछेन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका विराजको टोली विजेता भएको थियो। अखिल नेपाल फुटबल सङ्घले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेबाट आयोजना हुँदैछ। अनुभवी डिफेन्डर विराजले यसअघि न्युरोड टिम एनआरटी, 3 स्टार, सङ्कटा र मनाङ मर्स्याङदीबाट खेलिसकेका छन्। यस्तै च्यासलले स्कटल्यान्डका ली मान्सलाई आजको पत्रकार सम्मेलनबाट प्राविधिक निर्देशक नियुक्त गरेको छ। पछिल्लो पटक लाओस एफसीको प्राविधिक निर्देशकको रूपमा काम लीलाई क्लबले शहीद स्मारक ए डिभिजन लिगका लागि नियुक्त गरेको हो। तपाईहरु सबै अब ज्ञानी हुनुहुन्छ फुटबलको हामी सबैलाई मनपर्ने गेम नै हो। सामान्यभन्दा सामान्य मान्छेले पनि फुटबल हेरिरहेको छ। मेरो घरमा पनि मेरो आमाले अब खासै मन पर्दैन, तर फुटबल चाहिँ हेरिरहेको छ। बोल्न आउँदाखेरि उहाँलाई पनि पीडा हुँदैछ कि बिचरा पढ्ने आमा हो होइन, त्यति प्रख्यात गेम हो। क्लबको बारेमा, इन्डिभिजुअल प्लेयरको बारेमा र हामीले गर्ने आगामी फ्युचर प्लानहरू के गर्छ उहाँले चाहिँ मसँग एउटा जुन राम्रो ढङ्गले कुरा हो त्यो कुराले चाहिँ मलाई एकदमै इम्प्रेस भएर क्लबलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने धारणा विचारको कारणले आज म च्यासल क्लबसँग चाहिँ आबद्ध भएको। मङ्गलबार नै च्यासल युथ क्लबलाई खेलकुद सामग्री उत्पादक कम्पनी युक्यानले प्रायोजन गर्ने क्लबसँग सम्झौता गरेको छ। चिनिया ब्रान्ड युक्यानले मङ्गलबार च्यासललाई 1 वर्षका लागि प्रायोजन गर्ने सम्झौता गरेको हो। च्यासलका अध्यक्ष रमेश व्यञ्जनकार र युक्यानका निर्देशक राजेन महर्जनले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै युक्यानले च्यासललाई शहीद स्मारक ए डिभिजन लिगमा किट्स उपलब्ध गराउनु पर्नेछ। अबको पालो एभिन्यूज एट मौसमको।
बङ्गालको खाडीको उत्तर पश्चिम भूभाग, पश्चिम बङ्गाल र आसपासमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावले नेपालगञ्ज, पोखरा, ताप्लेजुङ, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज रातले देशैभर आंशिकदेखि सामान्य बदली भए केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।